गुड इभिनिङ आजको क्लासमा बुझ्न गइरहेको छौँ हामी युज अफ स्याल र सुल्ड। स्याल र सुल्डको युज आज हजुरले भिडियो हेर्नु हो भने हजुरलाई पक्कै पनि विश्वास हुनेछ कि तपाईँलाई यसको बारेमा के छ त डिफ्रेन्सहरू र कुन अवस्थामा हामीले युज गर्न सक्छौँ त। हेर्नुहोस् त स्याल यो दुईटैको युज हुन्छ एज अ मोडल भर्बको रूपमा। हेर्नुहोस् त टु सो सजेसन एडभाइस स्याल वी गो फर अ वल्क के हामी हिँड्न जान सक्छौँ। टु सो अफर्स यदि हामी कसैलाई अफर गऱ्यो भने स्याल आई क्यारी योर ब्याग राइट अफर गर्ने। टु सो रुल्स अब्लिगेसन्स स्टुडेन्ट स्याल वेयर युनिफर्म विद्यार्थीहरूले युनिफर्म लगाउनु पर्छ है। टु सो डिटर्मिनेसन या प्रमिस वी स्याल ओभरकम द प्रब्लम्स हामी समस्याबाट मुक्ति पाउँछौँ या जित्छौँ भन्ने अर्थ आउँछ। ओभरकम भनेको जित्नु भन्ने अर्थ आउँछ। अर्को हेरौँ त युज अफ सुल्ड। हेर्नुहोस् टु सो एडभाइस सजेसन्स ही सुड इट हेल्दी फुड राइट he should eat healthy food. To show duty या obligations we should respect our parents यसरी हामीले बुझ्न आवश्यक छ जुन हामीले डेली रूपमा गर्छौँ। To show expectations कुनै उम्मीद हुन्छ नि यो हुनसक्छ लाइक दिस एक्सपेक्टेसन आशाहरू। She should be at home now उनी घरमा हुन सक्छिन् यो बेलामा। एडभाइस इन नेगेटिभ फर्म यदि हामीले कसैलाई कुनै काम नगर भनेर भन्न चाहियो भने यु सुड नट स्मोक लाइक दिस यु सुड नट टक लाइक दिस भन्न सक्छौँ। सो विद्यार्थीहरू तपाईँहरू इङ्ग्लिस ल्याङ्ग्वेजको क्लास अहिले गर्दै हुनुहुन्छ। साथमा यदि तपाईँहरूलाई इङ्ग्लिस ल्याङ्ग्वेजको अनलाइन क्लासहरू आइएल्स पिटी साथमा इङ्ग्लिस ल्याङ्ग्वेजहरू हुन्छ नि बुझ्नको लागि इन्टरभ्यू प्रिपेरेसनको लागि र हजुरलाई यदि तपाईँ पिएस हुन्छ नि यो पिएससी युपिएससी इन्डिया भन्छन् पिएससी नेपाल भन्छौँ लोकसेवाको यदि तयारी गर्दै हुनुहुन्छ तपाईँलाई आइएल्स पिटीको साथमा हजुरलाई 11-12को पनि नोट्स या क्लास चाहियो भने जोइन गर्न सक्नुहुन्छ हाम्रो क्लासलाई। थ्याङ्क्स फर वाचिङ एन्ड किप सपोर्टिङ।